गयो गयो माथि गयो नमस्ते साथीहरू, हामी यतिखेर लेटाङ नगरपालिका उडम सातमा छौँ र यतिखेर लेटाङ नगरपालिकाको यो महत्त्वपूर्ण बाटो लेटाङ पाँच थर धनकुटा जोड्ने यो बाटो अहिले वर्षाको पानीले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ हिलो जमेको र यसको व्यवस्थापनको लागि चाहिँ आज हामी लेटाङ नगरपालिका वडा सातका युवाहरू वडा कार्यालय र नगरको सहयोगमा चाहिँ यो बाटो पुर्ने काममा यतिखेर हामी खटिरहेका छौँ र बाटो निकै जीर्ण भइसकेको छ, यात्रा गर्न अत्यन्तै कठिन छ र यही परिस्थिति मध्यनजर गर्दै अहिले यहाँ बाटो जता जता हिलो जमेको छ ती ठाउँहरूमा चाहिँ गिटी लाउने र हिलो व्यवस्थापन गर्ने भनेर चाहिँ यति बेला हाम्रो काम अघि बढिरहेको छ र हामीलाई लेटाङ नगरपालिका र वडाको आर्थिक सहयोगमा चाहिँ ट्र्याक्टर र डोजर जेसिबी हामीलाई उपलब्ध भएको छ र यही अनुसार काम चाहिँ यसरी अघि बढिरहेको छ र यो साइडमा हामी वारङ्गी बजार देख्न सक्छौँ र अहिले मौसम निकै प्रतिकूल छ, वर्षा लगातार भइरहेको छ र बाटोहरू निकै बिग्रेको अवस्था छ। यहाँ त धेरै लाग्ने रहेछ हो र बाटोको हालत चाहिँ हाम्रो यस्तो छ, अहिले यो बर्खा लागेसँगै बाटो निकै बिग्रिएको छ, जताततै हिलो जम्ने हिलोले गर्दाखेरि यातायात सञ्चालनमा चाहिँ निकै अवरोध पुग्ने भएकोले अहिले यो हिलो व्यवस्थापनको लागि चाहिँ यसरी काम अघि बढिरहेको छ। यहाँदेखि घपनाडे सरेर आउनु ल, तेरो आमा र तिम्रो सुन्दाले त कान्ति गाडी हाल्यो यहाँ अलिअलि त्यहाँ हान्नुपर्छ, आउँदैन के नानी हुन्छ नि। छेउछेउ नै हाल्नुपर्छ है, यो भित्ताबाट यस्तो जाउँ पानी आउँछ सिधा चिया। बाबु त्यहाँ अलिक उच्चै होस् है,
त्यही हान्दै त्यही हान्दै यहीँ यस्तै ठिक छ. भाइ बाबु माथिल्लो बाटो त उठ काट्नुपर्छ. ल ठिक छ ठिक छ ल हाल्नु ल थोरै भाइ अलिक यता हाल्यो गिटी त दामी आइहाल्छ नि धने दाईको गिटी जस्तै आइरहेछ हौ. ल है केटा राम्रो खटौँ. हेलो ल तपाईँलाई पनि धन्यवाद काका. हेलो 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 Thank you.